मेरो नाम सुनिल देवी हो। हाम्रो सीमाङ्कन पनि सीमाङ्कनको विषयमा पनि हाम्रो नगरपालिका किन लड्न सक्दैन? यहाँको जनताले भोगेका समस्याको समाधानको विषयमा किन लड्न सक्छ? सीमाङ्कनको विषयमा त हाम्रो नगरपालिकाले बढी कुरो उठाउनु पर्यो नि त। हाम्रो यहाँसम्म सीमा पर्छ भन्ने विषय त्यो लाजमर्दो कुरो होइन, त्यसलाई चाहिँ समाधान किन नगरिने? समाधान गर्नु परेन एउटा। अर्को म यहाँ यो निकुञ्ज यति बाधक छ, हेर्नुहोस् हाम्रो अगाडि यो मध्यवर्ती क्षेत्र हामीलाई यति बाधक बनाएको छ। वास्तवमा भन्नुहुन्छ भने तपाईँ हामी बाघको आहारा बनाएको छ, तपाईँ बाघको आहारा बनाएको छौँ हामीहरू। हामीले लगाएका बाली नालीहरू यहाँका चाहिँ वन्यजन्तुहरूको चाहिने चरण क्षेत्र, हाम्रो चाहिँ हाम्रो जग्गा जमिनमा चाहिँ हामीले बाली नालीहरू जे लगाएको छौँ त्यो चाहिँ यहाँका जङ्गली जनावरहरूको चरण क्षेत्र। तपाईँ हामी बाघको आहारा, यसको सुरक्षा गर्ने को? बाघ पालिन्छ भने, निकुञ्जले बाघ पाल्छ भने बाघलाई सुरक्षित पालोस्। तपाईँ हामीले गाईको बाख्रा पाल्छौँ भने हामीले हाम्रो गाई बाख्राको लागि हामीले सुरक्षित गर्छौँ, गर्दैनौँ? सुरक्षित राख्छौँ नि हामीले। अर्काको बाली खान गयो भनेपछि हामीले जरिवाना तिर्छौँ, दण्ड भोग्छौँ। निकुञ्जले त्यो गर्नुपर्छ कि पर्दैन? निकुञ्जको त्यो दायित्व हो कि होइन तपाईँ हामीले सुरक्षित गर्ने? सरकारको दायित्व हो कि होइन? सरकारले अघि नै कुरो उठ्यो, सरकारले विकासको लागि बजेट छुट्याउँछ, सरकार प्रमुख हो नि, तर त्यो सरकारको एउटा अङ्ग हो नि निकुञ्ज, त्यसले त्यहाँ आएर अवरोध गर्ने के? हामी सधैँभरि जङ्गली युज गर भने हामीलाई विकास चाहिँदैन, हामीलाई समृद्धि चाहिँदैन, हामीलाई आर्थिक आधारहरू चाहिँदैन? त्यो तपाईँ हामी बोल्नुपर्छ कि पर्दैन? अब तपाईँ हामी यही अवस्था हुने हो भने हामीलाई मध्यवर्ती चाहिन्छ, हामी मध्यवर्तीको खारेजीको तर्फ अगाडि बढ्नुपर्छ। मध्यवर्ती खारेजीको लागि तपाईँहरू आन्दोलन, तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, बुझ्नु? यसतर्फ हामी जान जरुरी छ। भन्नुहोस् न, हामीलाई त सांस्कृतिक रूपमा समेत निकुञ्जले बाधक बनाएको छ के? सांस्कृतिक रूपमा समेत तपाईँ हामी कैयौँ अवस्थामा त माछा मार्ने हाम्रो पेसा पनि छ, हाम्रो संस्कृतसँग संस्कारसँग पनि जोडिएको छ नि। माछा नभइकन हाम्रो पूजाआजा नचल्ने अवस्था छ, हाम्रो संस्कार चल्दैन। तर माछा मार्न जाने जनतालाई निकुञ्जले उठाएर लग्ने, जरिमाना गर्ने, जङ्गलभित्र माछा मार्न गएको कि कस्तो? हामी यही हाम्रा कुला नालामा माछा मार्न गएपछि जरिमाना गरे पनि त्यहाँको समुद्र निकाय छ, समिति छ। अनि अर्को, बेनामेसँग कुनै कसैले जाने हलो भनेर बेनामेसँग आरोप लगाउँदा बित्तिकै मान्छेहरू पक्राउ उठाएर लगिहाल्ने यस्ता प्रावधानहरू छन् नि। कि त जाने यी प्रावधानहरू जनपक्षीय रूपमा जाने त्यसलाई परिमार्जन गरिन पर्यो, जनपक्ष यहाँको जनताको विकाससँग बाधा नहुने गरी, संस्कारसँग बाधा नहुने गरी, होइन यहाँको उद्योग धन्दा कारखाना खोल्नको लागि कुनै किसिमको अवरोध नहुने हुने गरी यो मध्यवर्ती क्षेत्रका विधान के छ त्यो परिमार्जित हुन पर्यो, होइन भने त खारिज हुन पर्यो। तपाईँ हामीले यो आवाज उठाउनु पर्छ। सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि reportingnepal.com न्युज पोर्टल र reportingnepal.com को आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद। मेरो नाम सुनिल देवी हो। म बाह्रबजार नगरपालिका वार्ड नम्बर 7। अब यो अन्तर्क्रिया कार्यक्रम भनिएको भए तापनि यो अन्तर्क्रिया कार्यक्रम जस्तो मलाई लागेन, किन यो एकपक्षीय कार्यक्रम जस्तो छ। किनभने हामी जोसँग अन्तर्क्रिया गर्न खोजेका थियौँ, जुन निकायसँग हामीले अपेक्षा राखेका थियौँ, समस्या समाधानको अपेक्षा राखेका थियौँ, समस्या समाधानको अपेक्षा दिने निकाय नै उपस्थित छैन। यसले हामीलाई निकास दिएर जस्तो हामीलाई लाग्छ।